निर्वाचन आयोगले समानुपातिक तर्फका उम्मेद्वारहरूको बन्द सूची बुझाउन दुई दिनको समय दिएको छ। आगामी मङ्सिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि दलहरूले असोज 2 र 3 गते बन्द सूची आयोगलाई बुझाउनु पर्नेछ। दलहरूले बुझाएका बन्द सूची जाँचबुझ गरेर आयोगले संशोधन गर्न असोज 4 देखि 9 गतेसम्म समय दिनेछ भने 10 देखि 16 गतेसम्म दलहरूले परिमार्जन सूची पेश गरिसक्नु पर्नेछ। प्रत्यक्षतर्फ निर्वाचनका लागि भने आयोगले असोज 23 मा उम्मेदवारी दर्ता गर्ने कार्यतालिका बनाएको छ। सल्यानमा डेङ्गुका बिरामी बढ्दै गएका छन्। भाइरल ज्वरोसँग मिल्दोजुल्दो लक्षण देखिएपछि परीक्षण गर्दा पछिल्लो 1 सातामै 14 जनामा डेङ्गु पुष्टि भएको छ। लामखुट्टेका कारण सर्ने यो रोगको संक्रमण यसअघि विशेष गरी तराईका जिल्लाहरूमा बढी हुने गर्दथ्यो, तर यो वर्ष पहाडी जिल्लाहरूमा पनि संक्रमण विस्तार भइरहेको छ। अघिल्लो वर्षको तुलनामा यो वर्षको दशैं महँगो हुने भएको छ। पछिल्लो 1 वर्षको अवधिमा खाद्यान्नदेखि खाने तेल र तरकारीसम्मको मूल्य सूची हेर्दा गत वर्षको तुलनामा यो वर्षको दशैं महँगो हुने देखिएको हो। गत वर्षको भदौ महिनाको तुलनामा यो वर्षको भदौ महिनामा अधिकांश वस्तुको मूल्य बढेको छ। खाद्यान्न, दलहन र खाने तेल लगायत दैनिक उपभोग्य वस्तुको खुद्रा व्यापार गर्दै आइरहेको खुद्रा व्यापार सङ्घका अनुसार गत वर्षको तुलनामा अधिकांश वस्तुको मूल्य बढेको हो। सङ्घले उपलब्ध गराएको सूची अनुसार यो वर्ष दाल, चामल, गेडागुडी र खाने तेल लगायत सबै जसो वस्तुको मूल्य बढेको छ। जुम्लाका भूमिहीनहरूलाई जग्गा वितरण गर्ने गरी लगत सङ्कलन गर्न थालिएको छ। भूमि आयोगको कार्यालयले स्थानीय तहसँगको समन्वयमा लगत सङ्कलनको कामलाई तीव्रता दिएको हो। स्थानीय तहसँग सम्झौताको लागि आयोगले केन्द्रीय सदस्य टेक बहादुर शाह र दाताराम खनाल जुम्ला पुगेका थिए। उनीहरूले लगत सङ्कलनका लागि सम्झौता गर्नुका साथै स्थानीय तहका जनप्रतिनिधि र कर्मचारीलाई अभिमुखीकरण गरेका छन्। टोलीले भूमिहीन, दलित, सुकुम्बासी, अव्यवस्थित बसोबासीहरू लगायतलाई जग्गा वितरणका लागि स्थानीय तहसँग सम्झौता गरेको हो।